ยนาขาริฆาสาไปนาดาลิฆาสาไขนาโกธาลาไตลีฮาจูร์ฆาสาจาเลยกาตุบาริชโกกายาจัลPailo achar kata Ishwar Sulti Kundina ma yo dharti ma Janmeko raicha samjera Devta pitra ishta mitra Sabai ekai thauma jamma hunda Malai pani nimto dinda Chakai paryo mata Arani lai tacha उना सम्मा भाछा ओ शिवराती को मेसो ऋषि सारा अप्सरा इच्छा गन्धर्व देवी देवता नाग नागिना कता छाकोनी मिठो बोल्छु भन्दा बोली खस्नी हो कि शरण पर्छु माता आरानीले ताइसा यै बेलामा भगवानको आगानीमा रोधी को दीदी बहनी हरू पानी आउनु भाको रहिशा ओ इष्ट मित्र भेट्दा खेरि नहासुं भने पनि हासुं हासुं लाग्यो राखे पनि राखा जोर फाले पनि फाला फिजाइ दिउँ कि माया जाल देवी देवता उपस्थिति संपूर्ण परिवार अनि इष्टमित्र साथी भाई आयोजक ईश्वर गुरुंग मामा अनि परिवार गायक साथी भाईलाई रिसराग पैदालै मुनि माया शिरमा राखे नमन गर्छु मनि पोखरेली ठिटो पो भन्दो रहेछ क्या आफैले आफैलाई फेरि लमजुङे बुढो पोखरेली धम्पु माया फिजाउँछु भन्छ म पनि विचार गर्न मन छ नजिकै छ फेवाताल ताल भन्दा ठुलो भन्छ माया जल जलमा माछि परे झैं पर्ला धम्पु होस गरहै बे यसरी को नाम गाजु अन्नपूर्ण काखा पोखराको माजा सुरुटी घाटु भजन चुड्का दोहोरी त्यति मात्रै होइन हजुर नमस्ते को अन्तर्राष्ट्रिय भोरी बज्ने बाजा पनि
ईश्वर गुरुङ सोल्टीले बजाउन लाइरहेछ आज आरानी ताछा हो पोखरेली इष्टमित्र रमाउँदै आछ सबैले आफ्नो भेषभूषा लाएर पहिलो अक्षरका त पोखराज शिवरात्रिको दिनमा भजन कीर्तन गरेर जाउँला भनेको हजुर होस् गराइ पोखरेली नानी भेट्दा एकै वचन बोलेर जाउँला भनेको त होस् गराज पो भन्छ हा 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 हो गोरु झाले माले बन्दुक बार नाले सोह्र वर्षेहरूले बाटो छेक्यो भने मिल्यो भने मायाले नमिले ठयाले सक भएन भने पनि हो सोह्रै मुनि लाएर भने पनि घरै ल्याउनु भन्थ्यो बाले ओ रातै भोरि भगवानको नाममा भजन कीर्तन गरेर जानी हो घर भोलि बरु प्रसादै खाएर पोते आइन छोरीको कर्म अरिकाको घरमा मार्दो रहेछ बैना चुनारीको झापान मर्सिङ्गीको दफान बेहुलीलाई सुहाएर रातैभरि भजन गाएर भगवानको प्रसाद खाएर घर जाने भन्नुहुन्छ मर्जी पानी खाने बेला शिवरात्रिको बेला नखेले पनि पौडी खेलु खेलु लाग्ने फेवातालको पानी त्यही माथि भेटेपछि पोखरेली नानी लट्ठै पर्ने छ कि थम्फुको बानी त्यो त पक्कै हो केदारेश्वर महादेवलाई झैरी घर पठाइदिनु पर्ला थम्फु दुधै दुधले नुहाएर दिदीसँग इष्ट लायो भने दुई पैसा महला पाउला
कृष्णजी को दाइना खडेरो डेरो भए पनि हेर्छ सेरो फेरो सोरा सय गोल्यानी जस्तै रोदीको दिदी बहिनी पनि भाग्यमा ल्याएको रहेछ भेटौँ न आज मेरो हो त गर आहा हो सुनकाटी गजुर ओ सुनकाटी गजुर दुधै दुधले नुहाएर घर पठाइदिन्छ भन्छ हजुर आँखा लोभी मन पापी हो औदेपोरी सीतामाईलाई रामुन्नेले हारेको झैरी लग्यो भनी घर बल्ल मात्रै थाहा पाउँछ पैसा गन्छ सोझो सिधा सादा भेट्यो भने घरै लान्छु पो भन्छ हा हा पाकेको म्याउ नपट्याउने खोलाले बगाउँछ भन्ने थाहा छैन कि क्या हो हा पानी खानी प्याला शिवरात्रिको मेला महादेवले भाङ्खाएर लट्ठै भएको जस्तो भइरहेको बेला बाजा बज्यो धेरै लखेटला है फेरि थम्फु तिमलाई फेवा तालको जलन्धरहरूले सुन्जोखुतोला सबैमा फुल फुलिसक्यो कुन दैवाले होला फुले नारे उनिया पाके गोरे म्याहो पाके गोरे म्याहो बैगुनीलाई गुलले मार्छ भन्छ त्यति पनि थाहा छैन कि क्या हो हो शिवरात्रिको रात जोडिदिउँला ठुल्ठुलो मुढा फुकिदिउँला आगो आगो रानी वनको राको तिमी कहाँको मकाको कहाँको आज भेट भएको ल्याइदिउँला जेरी पुरी बजारमा हजुर उखु के खान मन लाग्छ खान मन लाग्यो फेवतालको जलन्धरले लखेटला भन्छ वनस्पति दार तारा जिब्रो पड्काई पड्काई औँलो फड्काई फड्काई हेर्न थाल्छ यताउता आँखा तर्काई तर्काई हो पानी खाने पेला जलन्धरहरू पनि शिवाजीको भङ्खाएर लट्ठै भएको बेला हो दाम पैसालाई गनी छोटे मोटे धम्पु बोली पनि तोते
ओ सोरा सए गोले नि जस्तो पछि लागेन भने छक्कै पर्ला दुनिया जस्तो आज पोखरेली धम्पुले लाउनु फुर्ती लायो हा ख्याल ख्याल हो कि साँचै हो रन भुल्लामा पर्यो कि क्या हो सोह्र सय गोल्यानीलाई भुलाउँछु भन्छ पानी खाने बेला घर जाने बेला माछा माछा भ्या आकु त धन्यवाद दिन चाहन्छु यो हाम्रो आजको नमस्ते ब्यान्डको 16 महाशिवरात्रि कुम्भ मेला भव्य सफलताको शुभकामनासँगै आदरणीय मामा ईश्वर गुरुङलाई हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु हामी सम्पूर्ण रोदी टेलिभिजन परिवारको तर्फबाट।